आप पहिले घरमा बसेर टिभीको फोटो कसरी बनाउने त्यो बारेमा मोबाइलबाटै म सिकाउने छु। तपाईँ सर्वप्रथम पहिला आफ्नो गुगलमा जानुहोला, यसमा खोल्ने बित्तिकै बिगिन फर्म भन्दा अगाडि माथि फोटो इक्जाम्पल भनेर आउँछ। मा चाहिँ फोटोहरू के कस्तो हुन्छ, कस्तो हुन्छ भनेर, कुन फोटो हुन्छ कुन हुँदैन भन्ने कुराहरू सबै दिएको छ। तपाईँले एक्सेप्टेड फोटोहरू देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ विभिन्न छाया नभएको होइन, साइज कस्तो चाहिन्छ, रिजोल्युसन कति चाहिन्छ, साइज क्वालिटी, डिजिटल चेन्जहरू, पोज पोजिसन होइन, ब्याकग्राउन्डहरू, बच्चाहरूको फोटो कति कुनासम्म हुन्छ, त्यो कुराहरू सबै देखाएको छ राइट। ग्रिन सिग्नल जुन देख्नु भएको छ तपाईँहरूले, ग्रिन लगाएको त्यो चाहिँ ओके हो भने यो इन्टु गरेको चाहिँ नभएको हो। तपाईँले यहाँ जान सक्नुहुन्छ यो फोटो टुल्स भन्नेमा जानु सिधे ओके। यसको फोटो टुल्स भन्नेमा जानुभयो भने तपाईँ फोटो इक्जाम्पल कस्तो छ, फोटो कसरी हेर्ने भन्ने कुराहरू सबै देखाएको हुन्छ। कसरी भेरिफाई गर्ने तपाईँले खिचेको फोटो, जस्तै अब मैले यहाँ फोटो खिच्दैछु ओके। अब म यहाँ जस्तै अब मैले पहिला कुरो टोपी हटाउनु पऱ्यो, मैले आफूले आफ्नो फेसमा लाइटहरू प्रपर गर्नु पऱ्यो। अब जस्तै मैले अहिले यहाँ तपाईँलाई देखाइरहेको इभन भिडियोमा मेरो यहाँ चाहिँ आँखामा चाहिँ अलिकति हल्का स्याडोनेस आइरहेको छ। खासमा यतिको स्याडोनेस मैले लाइट प्रपरले अझै मिलाउनु पर्ने हुन्छ तपाईँ डिप गर्नको लागि, र एकदम इक्वल हिसाबले तपाईँले सेल्फी क्यामराबाट पनि खिच्न सक्नुहुन्छ। तर दुईवटा कान एकदम क्लियरली होइन क्लियरली आएको हुनु पऱ्यो। जस्तै अब मैले यहाँ फोटो खिच्दै गर्दाखेरि ओके, अब दुईवटा कान स्पष्ट रूपमा चाहिँ देखिएको हुनुपर्छ है, जुन मैले यहाँ देखाइरहेको छु फोटो। दुईवटा कान एकदम इक्वली आयो भने र आँखामा कति छाया हुनुहुन्छ यो भाग र पछाडिको भागमा चाहिँ, र चेस्टको यति यति भाग आउनु पऱ्यो, माथि नै हल्का ग्याप हुनु पऱ्यो दायाँ बायाँ ओके। त्यतिको फोटो छ भने साइज नमिलाइकन चट्ट हाल्नु होला। मैले यो जुन हालेछु मेरो लाइटिङ मिलेको छैन, अरू चिज अलमोस्ट ठिक छ ओके। लाइटिङलाई चाहिँ अब घरमा लाइटिङ कसरी मिलाउने भन्दाखेरि, अब प्रायः जस्तो फोटो खिच्दाखेरि डे अलिक बेटर हुन्छ, दिनमा चाहिँ सूर्यको लाइटहरू मजाले आएको हुन्छ। नत्र अब तपाईँको राम्रै स्टुडियो छ भने त ठिकै छ, तर घरको पनि भित्तामा हुन्छ मजाले ओके। लाइटहरू चाहिँ एन्टी लाइट नपारिकन गर्नु होला। अब यो चुज फोटो तपाईँ फोटो टुल्स भनेर डाइरेक्ट सर्च गर्नुभयो भने गुगलमा आउँछ, यो चाहिँ आधिकारिक ट्राभल स्टेटको हो। यो चुज फोटोमा सिधै जानुहोस् तपाईँ ओके। अब मैले अहिले भर्खर खिचेको फोटो तपाईँलाई म हाल्छु। अब मैले यहाँ जुन फोटो हालेको छु मेरो वास्तवमा अब यो फोटो यत्तिकै यसै प्रोपोर्सिट पनि गर्न मिल्छ, तर यो फोटो त्यति क्राइटेरियाको हुँदैन, कन्फर्मेसन लिनको लागि मात्रै ठिक हुन्छ। यो फोटोको कमी कमजोरी पनि म देखाउन चाहन्छु तपाईँलाई। यो डाइरेक्टली चुज गर्दै गर्दाखेरि तपाईँले पनि यस्तै हुनसक्छ, अब सोल्जर मिलेको छैन, यत्तिकै डाइरेक्ट यसै प्रोपोर्सिट गर्नुभयो भने यही फोटो डिभीको डिभीमा चाहिँ तपाईँ चुज डाइरेक्टली फोटो हाल्न सक्नुहुन्छ, त्यसबाट कन्फर्मेसन आउँछ। तर डिभी प्रोग्रामले खोजेको यस्तो फोटो होइन, किनभने लेफ्ट राइट माथिको यो सबै मिस्टेक छ। किन म तपाईँलाई त्यही भएर मिस्टेक कसरी, अब यस्तो फोटो आयो भने तपाईँले क्रप म्यानुअली भने रातो त्यो देख्नु भएको छ नि, हो त्यसमा जानु अनि क्लोज ट्युटोरियल गर्नुहोस्। अब यसको आँखा ल्याएर यो रेड आँखा आफ्नो यसको आँखाको नजिकै ल्याएर हाल्नुहोस् ओके, यहाँ हाल्नुहोस् ओके। अब यसको दायाँ बायाँ अझै प्रपरली मिलाउनु पर्यो ओके, किनभने टाउकाको उसले यो हामीले उसले डाइरेक्टली भनेकोमा एक्सेप्ट गरिदियो भने त्यो बाहिरी भाग मात्रै मिलाएको हुन्छ, भित्री भाग मिलाएको हुन्न, जुन हामीलाई डिबी परे पनि समस्या हुन्छ, पर्ने सम्भावना पनि एकदमै कम रहन्छ यस्ता फोटोबाट चाहिँ। त्यही भएर हामीले यसरी बिस्तारै बिस्तारै कहाँनिर लाँदाखेरि कति आउँछ भन्ने कुरो तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर कुमहरू मिलाएर खिच्नुपर्ने हुन्छ। धेरै छ भने यसरी नजिक ल्यायो भने यो साइजहरू घट्दै जान्छ, भने टाढा लग्यो भने अलिकति भाग्छ। अब यसरी गरेर तपाईँलाई यो ठिक छ, यो पोजिसन ठिक जस्तो लाग्यो भने दायाँ बायाँ माथिको भाग तलको भाग एकदम एप्रोप्रिएट छ भने तपाईँले यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। यत्तिको फोटो त्यो अहिलेको नर्मल जस्तो फोटो छ, यसमा पनि अझै बेस्ट बनाउनुहुन्छ भन्नु होइन, अब अलिकति आँखाको भागमा अलिकति लाइटिङ हल्का मिलाउनुहोस् होइन, नत्र भने क्यामरामा आइकन्ट्याक गरेर यत्तिको पनि हुन्छ। यसको लागि चाहिँ कुनै खास विशेष स्टुडियो जानु पर्दैन, यत्तिको फोटो डिभी पऱ्यो परिरहेको केसहरू छ, किनभने हामीले डिभीको प्रोसेसहरू पनि गरिराख्नु भएको भएर पनि, र यसबाट भिजा दिएको पनि छ, अलिकति थोरै रिस्क चाहिँ हुन्छ होइन, किनभने सकेसम्म बेस्ट उनीहरूकै क्राइटेरिया अनुसारै गर्नुपर्छ। ब्याकग्राउन्ड चाहिँ व्हाइटै हाल्नुहोस्, ब्याकग्राउन्ड रिमुभ गर्न मिल्छ नर्मल्ली, ब्याकग्राउन्ड रिमुभर भन्ने पनि हुन्छ, तर प्लेन पुरै सेतो भयो भने बेटर भयो, भएन भने सादा भित्ता छ भने पनि काम चल्छ, सकेसम्म सेतो हाल्नु होला। र यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड गरेपछि एउटा फाइलमा बस्छ त्यो फाइलमा, अनि त्यही नै तपाईँको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद, नमस्ते।